in association with बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। बोधी समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट। बौद्ध धर्मसँग जोडिएका धार्मिक स्थलहरूको प्रत्यक्ष अवलोकन गर्न लामा गुरुहरूको देश दर्शन भ्रमण सुरु। एक सातासम्म हुने भ्रमणमा 30 लामा गुरुहरूको सहभागिता। बिजुली र इन्टरनेट तारको कारण काठमाडौँमा बिहार लगायत सांस्कृतिक महत्त्वका सम्पदाहरूको सौन्दर्यता हराउँदै सम्भावित दुर्घटनाबाट जोगाउन सरकारी निकाय उदासीन। ललितपुर स्थित मयूर वर्ण महाविहारमा अमिताभ बुद्ध र छुटी गर्भ अभिषेक सम्पन्न। श्रद्धेय गुरु श्रीधर राणा रिम्पोछेद्वारा शिष्यहरूलाई अभिषेक प्रदान। कीर्तिपुरमा रहेको जीव धर्म बिहार संरक्षणको अभावमा जीर्ण बन्दै स्वामित्वको जटिलताले पुनर्निर्माण नहुँदा बिहार लोप हुने खतरामा। र इन्डोनेसियामा रहेको प्राचीन बौद्ध सम्पदा बोरोबुडुर विश्वको ध्यान खिच्न सफल। बुद्ध जयन्तीमा विशेष कार्यक्रमको आयोजना गरिने। अब समाचार विस्तारमा। बौद्ध धर्मसँग जोडिएको धार्मिक स्थलहरूको प्रत्यक्ष अवलोकन गर्ने उद्देश्यले लामा गुरुहरूको देश दर्शन भ्रमण सुरु भएको छ। एक सातासम्म हुने अध्ययन भ्रमण दलमा 30 जना लामा गुरुहरूको सहभागिता रहेको छ। एक रिपोर्ट। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको आयोजनामा यो भ्रमण सुरु भएको हो। यो भ्रमण पहिलो नभई 44औं भ्रमण हो। भ्रमण दलमा 30 जना लामा गुरुहरूको सहभागिता रहेको टोलीले मनाङ र मुस्ताङको भ्रमण गर्नेछ। यो टोलीले मनाङ र मुस्ताङको भ्रमण गरी बौद्ध धर्मसँग जोडिएका विभिन्न धार्मिक स्थलहरूको स्थलगत अध्ययन भ्रमण गरी अवलोकन गर्नेछ। चैत्र 20 गतेबाट सुरु भएको भ्रमण चैत्र 27 गतेसम्म हुनेछ। बौद्ध धर्म प्रवर्धन तथा गुम्बा विकास समितिले हरेक वर्ष देश दर्शन कार्यक्रम आयोजना गर्दै आएको छ। भ्रमणको उद्देश्य बौद्ध धर्मसँग जोडिएको धार्मिक स्थलहरूको प्रत्यक्ष दर्शन र त्यस ठाउँको अध्ययन अवलोकन गर्नु रहेको बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका कार्यकारी निर्देशक होमबहादुर दोङ बताउनुहुन्छ। हाम्रो यो भ्रमण भनेको विशुद्ध भ्रमण मात्र हुने छैन, यो एउटा अध्ययनमुखी खोज अनुसन्धानमूलक हुनेछ। यसर्थ हामीले विभिन्न जिल्लाबाट पाल्नुभएका लामा गुरुहरूलाई हामीले आमन्त्रण गरेका हौँ। यसै गरी यो भ्रमण भनेको विशुद्ध रूपमा आध्यात्मिकको साथसाथै हाम्रो बौद्ध दर्शनसँग जोडिएका पवित्र स्थलहरूको खोज अनुसन्धान हुने। यस ठाउँमा बौद्ध विद्यालय पनि लामो समयदेखि सञ्चालनमा आएको छ। नालन्दा बुद्धिस्ट स्कुलमा LKG देखि कक्षा 10 सम्म पढाइ हुन्छ। स्कुलमा बालबालिकालाई निशुल्क शिक्षा प्रदान गरिन्छ। काठमाडौँ, पोखरा, चितवन लगायत भारतदेखिका 260 जना विद्यार्थी अध्ययनरत छन्। सबै विद्यार्थीलाई आवासीय सुविधा उपलब्ध छ। विद्यालयमा राउटे समुदायका बालबालिका पनि पढिरहेका छन्। 30 जना विद्यार्थी छन्। त्यो बेला भर्ना लिँदै 30 जना मात्र भर्ना लिएका थिए। त्यसै कारणले वर्षमा 30 जना गरेर हामीले भर्ना लिँदै गरिरहेको छु। र अहिलेसम्म हाम्रो 260 जना विद्यार्थीहरू छन्। पढाइदेखि लिएर कपडादेखि लिएर किताब कलमदेखि लिएर खानाको व्यवस्था सबै फ्री छन्। यो हाम्रो कक्षा LKG देखि क्लास 10 सम्म पढाइ हुन्छन् र बच्चाहरूदेखि इन्डियादेखि लिएर
हाम्रो रौटेदेखि लिएर चितवनदेखि लिएर काठमाडौँदेखि लिएर सबै पोखरादेखि लिएर सबै विद्यार्थीहरू यहाँ छन्। बौद्ध धर्म र शिक्षाको विकासको हिसाबले मनाङ जिल्ला महत्त्वपूर्ण मानिन्छ। जिल्लामा हरेक परिवारमा 3 सन्तान भएमा माइलोलाई लामा बनाउने प्रचलन रहेको छ। यहाँ रहेको पुरानो मानिने मार्फा श्री समतेलिङ छेलिङ गुम्बामा परिवारको माइलो सन्तानलाई राख्ने गरिन्छ। यस गुम्बामा वर्षमा 2 पटक युनि पूजा हुने गर्दछ। यस गुम्बामा विदेशी पर्यटक घुम्न र ध्यान गर्न जाने गुम्बाका लामा बताउनुहुन्छ। क्यामेरामा हरि लोहनीको साथमा न्युज डेस्क बोधी टेलिभिजन। नेपाल विद्युत प्राधिकरणले बिजुलीको तार व्यवस्थापन गर्न नसक्दा काठमाडौँका बिहार लगायत सांस्कृतिक महत्त्वका सम्पदाहरू कुरूप देखिएका छन्। यसले सम्पदाको सौन्दर्यतामा ह्रास मात्र आएको छैन, दुर्घटनाको जोखिम पनि बढाइरहेको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा रहेका प्राचीन तथा सांस्कृतिक महत्त्वका सम्पदाहरू बिजुली र इन्टरनेटका तारहरूको कारण जोखिममा परेका छन्। अव्यवस्थित प्रचार सामग्री र तारहरूले सहरको सौन्दर्यता मरेको भन्दै नेपाल विद्युत प्राधिकरणले तार भूमिगत गर्ने कामको सुरुवात गरेको लामो समय बितिसकेको छ। तर पछिल्लो समय इन्टरनेट सेवा प्रदायकहरूको विस्तारसँगै यस्ता तारहरू झन्झन बढेका छन्। यसले सहर र यहाँभित्र रहेका प्राचीन तथा सांस्कृतिक महत्त्वका बिहार तथा गुम्बाहरूको सौन्दर्यतामा ह्रास मात्र आएको छैन, विद्युत सर्ट भई आगोलागी हुन सक्ने जोखिम बढेको छ। नेपालभरिमै यो तारको चाहिँ अस्तव्यस्त छ। यो तारले पर्यटकीय सहरको सौन्दर्यमा पनि कमी आएको छ भने हिँडडुल गर्दाखेरि पनि मान्छेहरूलाई पनि समस्या परेको छ, गाडीलाई पनि समस्या परेको छ। केबल तथा निजी इन्टरनेट प्रदायक संस्थाहरूको मनोमानी तथा सरकारी निकायको उदासीनताको कारण सम्पदाहरू खतरामा पर्न थालेका छन्। सम्पदाको सौन्दर्यता जोगाउन सम्बन्धित निकायले सो विवेक प्रयोग गरेर काम थाल्नुपर्ने सिक्किमबाट नेपाल आउनु भएका भिक्षु महेश तामाङ बताउनुहुन्छ। यो तारहरू देख्दा चाहिँ अलिक नराम्रो भइरहेछ ल। यसो राम्रो जग्गामा चाहिँ अब यसो तारहरू देख्दा चाहिँ अब राम्रो देख्दैन। अहिले यो सरकारले चाहिँ अब यो हटाउने काम गर्नुपर्ने। अव्यवस्थित तार र प्रचार सामग्रीका कारण सम्पदा खतरामा परेको त छ नै, यसले विदेशी पर्यटकहरूमा नेपालप्रति नकारात्मक छाप समेत पारिरहेको छ। त्यसकारण प्राधिकरणले सम्पदाहरूबाट यस्ता तार भूमिगत गर्ने कामको सुरुवात गर्नुपर्ने स्थानीयहरू बताउँछन्। राम्रोसँग गर्ने हुन्छ नि, उहाँहरूको आइडिया ल्याएर भनौँ न, अनि के अरे अन्डरग्राउन्ड हुन्छ नि पाइपहरू लगेर उहाँहरूले तार चाहिँ अन्डरग्राउन्डबाट लग्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। तारलाई चाहिँ व्यवस्थित गर्नु पर्यो। यस्ता अव्यवस्थित तारको कारण विगतमा पनि ठुल्ठुलो दुर्घटना भई मानवीय क्षति समेत भएका छन्। केही वर्ष अघि मात्र ललितपुरको बङ्गलामुखीमा तार सर्ट भई भीषण आगलागी भएको थियो। अब पनि यस्ता तारहरू व्यवस्थित गर्न नसके त्यस्ता घटनाहरू फेरि नदोहोरिएलान् भन्न सकिन्न। त्यसैले यस्ता सम्पदा संरक्षणमा सरकारवाला निकायहरूको बेलायमा ध्यान जान जरुरी छ। क्यामेरामा कृष्ण श्रेष्ठको साथमा मनिष कुमार श्रेष्ठ, काठमाडौँ। ललितपुरको भिन्छे बहाल स्थित मयूरवर्ण महाविहारमा अमिताभ बुद्ध र छिटी गर्भ अभिषेक सम्पन्न भएको छ। कार्यक्रममा श्रद्धेय गुरु श्रीधर राणा रिन्पोछेद्वारा पाटनका श्रद्धालु शिष्यहरूलाई अभिषेक दिनुभएको थियो। सो अवसरमा गुरु श्रीधर राणाद्वारा अभिषेकको महत्त्वबारे चर्चा गर्नुभएको थियो। कार्यक्रममा 50 जना भन्दा धेरै उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कीर्तिपुर स्थित जीवधर्म विहार संरक्षणको अभावमा जीर्ण अवस्थामा पुगेको छ। मल्लकालीन राजा सिद्धि नरसिंह मल्लको पालामा बनेको सो विहार अहिले संरक्षणको अभावमा लोप हुने अवस्थामा पुगेको छ। आकर्षक चैत्यहरू रहेको विहारको स्वामित्व विवाद नमिल्दा यस्तो अवस्था आएको हो। एक रिपोर्ट।
पर्यटकीय नगरी कीर्तिपुरमा रहेको जीवधर्म विहार अहिले विहार भन्न पनि नसकिने अवस्थामा पुगेको छ। नगरपालिका वार्ड नम्बर 10 स्थित मेन्टोलमा रहेको जीवधर्म विहार संरक्षणको अभावमा लतालिङ्ग र भत्ताभुङ्ग अवस्थामा पुगेको छ। यस्तै अवस्थामा रहेमा यो विहार अबको केही वर्षपछि लोप हुने प्राय निश्चित छ। भगवान बुद्धको अनुयायीहरू दिनदिनै विश्वव्यापी रूपमा बढिरहँदा पर्यटकीय नगरी कीर्तिपुर विहारको यो अवस्था हुनु लज्जाको विषय हो। तर कीर्तिपुर नगरपालिका र सरकारवाला निकायलाई लज्जाको कुनै बोध भएको जस्तो नै पाइँदैन। स्थानीयवासी भने बिहारको यो अवस्था देखेर दुखी देखिन्छन्। राजन केसले पनि एकचोटि त म 10 लाख दिन्छु तिमीहरूको काम गर्नेलाई, त्यो वडा इन्जिनियर राखेर कति चाहिन्छ सल्लाह गर्नु, म 10 लाख रुपियाँ दिन्छु भनेको पनि हो। तर चाहिँ इन्जिनियरहरू कसैले पनि राख्नु सकेन। अब वडाले पनि केही विचार गरेको छैन। नगरले पनि मेयरले पनि हेरेर गइसक्यो 3-4 चोटि। मेयरले पनि केही अब हेरेर मात्रै गए, यसको निर्णय केही भएको छैन। बिहार पुनर्निर्माणको लागि भनेर स्थानीयले पटक पटक सम्बन्धित निकायलाई हार गुहार नगरेका पनि होइनन्। वाडा अध्यक्षदेखि नगरपालिकाका प्रमुखलाई पनि पटक पटक भनिएकै हो। प्रमुखले बिहार भएको स्थलको स्थलगत भ्रमण पनि गरेर गए, तर बिहारको पुनर्निर्माणमा अझै कसैको ध्यान गएकै छैन। बिहार भत्ताभुङ्ग अवस्थामा पुगेपछि बिहारमा दैनिक पूजापाठ पनि हुन सकेको छैन। ऐतिहासिक सम्पदाको यो अवस्थाबाट बौद्ध धर्म दर्शनका अध्येताहरू पनि चिन्तित देखिनुहुन्छ। जगतपाल महाविहारको एकजना मेम्बर जुन सदस्य हुनुहुन्छ, उहाँले नै स्थापना गरेको कारणले गर्दाखेरि उहाँकै परिवारबाट यहाँ पूजाआजा गर्ने कामहरू भइरहेको। तर अनफर्चुनेटली के भयो भन्दाखेरि यो घरमा बस्ने जुन पुरुषहरू नभएको कारणले गर्दाखेरि यहाँको चाहिँ जुन दैनिक पूजाआजा रोकियो। दैनिक पूजाआजा रोकिनुको साथै यो घरमा बस्ने मान्छेहरू पनि नभएको हुनाले भग्नावशेषको रूपमा चाहिँ परिणत भयो। अनि अलिकति चाहिँ यहाँ पूजाआजा गर्ने मानिसहरू नभएको कारणले गर्दाखेरि यो यहाँ चाहिँ पूजाआजा पनि रोकियो र विभिन्न किसिमको भूकम्पहरू प्राकृतिक प्रकोपले गर्दाखेरि यो चाहिँ भत्किएको छ। यो बिहार नेपाल सम्वत 767 मा पाटनका मल्ल राजा सिद्धिनरसिंह मल्लको पालामा निर्माण भएको हो। पहिले बिहारमा निकै चहलपहल हुने गरेको स्थानीयको भनाइ छ। यो बिहारको पुनर्निर्माणका लागि कीर्तिपुर नगरपालिकाले बजेट छुट्याएको भए पनि स्वामित्वको किचलोको कारण काम हुन भने सकेको छैन। बिहारको पूर्जा व्यक्तिको नाममा रहेको र सो व्यक्तिको निधन भएकोले नामसरी गर्न नमिल्दा पुनर्निर्माणमा समस्या भएको नगरपालिकाको भनाइ छ। गत वर्षको बजेटमा समेत त्यो बनाउनु पर्छ भनेर मेयर साहबले कुरा उठाइराख्नु भएको थियो। तर त्यहाँ चाहिँ अलिकति त्यो स्वामित्वको कुरामा त्यो पूर्जा चाहिँ व्यक्तिको नाममा छ। त्यसपछि चाहिँ अलिकति त्यो भएर मात्र बनाउन नसकेर उहाँहरू बनाउनु पर्छ भनेर आउनुभयो भने त्यो बनाउने अवस्था छ, बजेट छ हामीसँग। प्राचीन बस्ती र ऐतिहासिक नगरीका रूपमा कीर्तिपुरलाई लिइन्छ। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने थुप्रै सम्पदाहरू त्यहाँ रहेको छ। स्थानीय समाजसेवी, सामाजिक अभियन्ता र नगरपालिकाको समन्वयमा बिहारको पुनर्निर्माण भए यसले पनि पर्यटक तान्ने निश्चित छ। तर स्वामित्वको जटिलता नफुकाएसम्म बिहारको अवस्थामा सुधार नआउने देखिन्छ। ऐतिहासिक बिहारको पहिचान र संरचना लोप हुनबाट बचाउन स्थानीयको सक्रियता बढ्न जरुरी देखिन्छ। क्यामेरामा केदार महर्जनको साथमा रवि महर्जनको रिपोर्ट। सङ्खुवा सभाको खादबारी नगरपालिका 6 स्थित तल्लो पाङठामा रहेको ककलिङ गुम्बा पुनर्निर्माण भएसँगै धार्मिक पर्यटकहरूको चहल पहल बढ्न थालेको छ। पुनर्निर्माण प्राधिकरण खादबारी नगरपालिका र स्थानीयको जनश्रमदानबाट निर्माण गरिएको यो गुम्बाको लागत 86 लाख रुपैयाँ रहेको वडा अध्यक्ष दयानिधि बरालले जानकारी दिनुभयो। उहाँका अनुसार खादबारी नगरपालिकाले 15 लाख, पुनर्निर्माण प्राधिकरणले 60 र स्थानीयले करिब 11 लाख रुपैयाँ बराबरको श्रमदान गरेर गुम्बाको पुनर्निर्माण गरेका हुन्। 2072 सालको महाभूकम्पले यो गुम्बामा क्षति पुर्याएको थियो। जीर्ण अवस्थामा रहेको गुम्बामा दैनिक नित्यकर्म गर्न पनि सकस भएपछि स्थानीयले पुनर्निर्माणको लागि पहल गरेका थिए। गुम्बाको निर्माणसँगै यहाँ धार्मिक पर्यटकहरूको आवागमन बढेको छ। गुम्बामा दैनिक रूपमा बौद्ध परम्परा अनुसार पूजापाठ र दीप प्रज्वलन हुने गरेको छ। गुम्बामा बाहिरी जिल्लाबाट पनि पूजाको लागि मानिसहरू पुग्ने गरेका छन्।
धार्मिक पर्यटकलाई आकर्षित गर्ने उद्देश्यका साथ गुल्मीमा 1.5 करोड लागतमा बौद्ध स्तूपको निर्माण सुरु गरिएको छ। जिल्लाको सत्यवती गाउँपालिका 8 भार्सेको देउराली डाँडामा बौद्ध स्तूपको निर्माण कार्य सुरु भएको हो। समुद्री सतहदेखि 2180 मिटर उचाइमा निर्माण भइरहेको यो स्तूपा लुम्बिनी प्रदेशको दोस्रो ठूलो बौद्ध स्तूपको बन्ने स्वयम्भू देउराली बौद्ध स्तूपा निर्माण समितिका अध्यक्ष नरु बुढाथोकीले जानकारी दिनुभयो। स्तूपको निर्माण असार मसान्तसम्म सक्ने लक्ष्य रहेको छ। स्तूपा निर्माणमा 1.5 करोड रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ। बौद्ध स्तूपासँगै पर्यटकलाई थप आकर्षित गर्न नजिकै फन पार्क निर्माण गरिएको छ। पार्क निर्माणको काम अन्तिम चरणमा पुगेको छ। भार्से देउरालीबाट उत्तरका धौलागिरी, अन्नपूर्ण र माछापुच्छ्रे लगायतका मनमोहक हिमश्रृङ्खला र गुल्मी सहित पर्वत, बागलुङ, म्याग्दी, पाल्पा र स्याङ्जाका महत्त्वपूर्ण दृश्य अवलोकन गर्न सकिन्छ। प्राकृतिक तथा कला संस्कृतिले भरिपूर्ण भार्सेमा थपिएका धार्मिक एवं पर्यटकीय संरचनाले स्थानीय थप उत्साहित भएका छन्। स्तूपको निर्माण पश्चात यो क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको आवागमन बढ्ने निश्चित छ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको ढल्को स्थित सङ्घराम विहारमा बुद्ध पूजा तथा परित्राण पाठ सम्पन्न भएको छ। नेपालका थेरवाद बुद्ध शासनका 6औं सङ्घनायक तथा सङ्घराम विहारका संस्थापक एवं सङ्घराम भिक्षु श्रामनेर तालिम केन्द्रका संस्थापक अध्यक्ष दिवंगत श्रद्धेय भिक्षु अशोक घोष महास्तवीरको तेस्रो वार्षिकीको सम्झनामा उहाँको गुणानुस्मरण गर्दै कार्यक्रम गरिएको हो। कार्यक्रममा श्रद्धेय भिक्षु भदीय महास्तवीरबाट उपस्थित सबैलाई सील प्रदान गरी सामूहिक बुद्ध पूजा गरिएको थियो। दिवंगत भिक्षु म्यानमार सरकारबाट अग्ग महस धम्म ज्योतिध्वजबाट विभूषित हुनुहुन्थ्यो। कार्यक्रममा श्रद्धेय भिक्षु कोण्डन्ने महास्तवीरले जीवनमा सत्कर्म र कुशल पुण्य गर्नुपर्ने बारेमा धर्मदेशना गर्नुभएको थियो। त्यसैगरी भिक्षु राहुल महास्तवीरको अगुवाईमा परित्राण पाठ गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। बौद्ध धर्म प्राचीन कालमा नै विश्वका अधिकांश देशमा सर्वव्यापी हुन पुगेको थियो। दक्षिण पूर्वमा अवस्थित इन्डोनेसियामा पनि 7औं शताब्दीमै यो धर्म लोकप्रिय बन्न पुग्यो। सो कालखण्डमा त्यहाँ बनेका बौद्ध सम्पदाहरूले अहिले पनि विश्वका ध्यान खिच्न सफल रहेका छन्। एक रिपोर्ट। संसारका ठूला ठूला प्राचीन बौद्ध सम्पदाको नाम लिनुपर्दा इन्डोनेसियाको बोरोबुडुर अग्र पंक्तिमा आउँदछ। बोरोबुडुर जावा प्रान्तको केटु उपत्यकामा अवस्थित एक महायान बौद्ध सम्पदा हो। यसको निर्माण 8औं र 9औं शताब्दीमा शैलेन्द्र वंशको शासनकालमा भएको थियो। शैलेन्द्र वंशको शासन जावामा 500 वर्ष अर्थात् 10औं शताब्दीसम्म चलेको थियो। उक्त समय राजा राकाई पानङकरनले यस सम्पदा निर्माण गर्न त्यहाँको बौद्ध सम्प्रदायलाई स्वीकृति दिएका थिए। बोरोबुडुर प्रोगो र एलो नदी बीचमा पर्छ। यसै क्षेत्रमा अरू 2 प्रसिद्ध बौद्ध विहार पवन र मेनदत पनि रहेका छन्। राजा पानङकरनको अवसानपछि बोरोबुडुर पूर्ण रूपमा उपेक्षित रह्यो। यो सम्पदा शताब्दीौंसम्म ज्वालामुखीको खरानीले पुरिएर रह्यो। सन् 1814मा जावाको ब्रिटिस शासक सर थोमस स्टामफोर्डको शासनकालमा यस स्थलमा उत्खनन भयो। उत्खननपछि थुप्रै पुनःस्थापना योजना बोरोबुडुर क्षेत्रमा लागू गरियो। इन्डोनेसिया सरकार र युनेस्कोले सन् 1975 देखि सन् 1882सम्म लगाएर गरेको बृहत पुनःस्थापना योजनापछि मात्र बोरोबुडुर हालको अवस्थामा आइपुगेको हो। यसको पुनःस्थापनामा अधिकतम पुरानै सामग्रीको प्रयोग गरिएको छ। यसलाई सन् 1991मा युनेस्कोले विश्व सम्पदामा सूचीकृत गरेको हो। बोरोबुडुरमा 9 वटा तला रहेका छन्। यस विशाल सम्पदाको जग 4 मिटर गहिरो छ र यो 123 मिटरको वर्गाकार क्षेत्रमा फैलिएको छ।
तीर्थयात्रीहरूले यस सम्पदाको परिक्रम गर्दा 5 किलोमिटर भन्दा बढी हिँड्नुपर्छ। यो सम्पदामा 504 वटा बुद्धको मूर्ति सजाइएको छ। केन्द्रमा रहेको गुम्बाको वरिपरि 72 वटा स्तूपमाथि बुद्ध मूर्ति स्थापना गरिएको छ। मूर्तिमा बौद्ध धर्म, शिक्षा, बुद्धको आदि जीवन र बौद्ध सूत्रको वर्णन गरिएको छ। इन्डोनेसियाको नोटमा पनि बोरोबुडुरको तस्बिर अंकित गरिएको छ। हरेक वर्षको वैशाख पूर्णिमामा यहाँ ठूलो संख्यामा बौद्ध धर्मावलम्बीहरू भेला भई बुद्ध जयन्ती मनाउँछन्। इन्डोनेसियामा सबैभन्दा बढी पर्यटकले भ्रमण गर्ने सम्पदा मध्ये बोरोबुडुर पनि एक हो। न्युज डेस्क, बोधी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। बौद्ध धर्मसँग जोडिएका धार्मिक स्थलहरूको प्रत्यक्ष अवलोकन गर्न लामा गुरुहरूको देश दर्शन भ्रमण सुरु। 1 सातासम्म हुने भ्रमणमा 30 लामा गुरुहरूको सहभागिता। बिजुली र इन्टरनेट तारको कारण काठमाडौँमा बिहार लगायत सांस्कृतिक महत्त्वका सम्पदाहरूको सौन्दर्यता हराउँदै सम्भावित दुर्घटनाबाट जोगाउन सरकारी निकाय उदासीन। ललितपुर स्थित मयूरवर्ण महाविहारमा अमिताभ बुद्ध र क्षितिगर्भ अभिषेक सम्पन्न। श्रद्धेय गुरु श्रीधर राणा रिम्पोछेद्वारा शिष्यहरूलाई अभिषेक प्रदान। कीर्तिपुरमा रहेको जीव धर्म विहार संरक्षणको अभावमा जीर्ण बन्दै स्वामित्वको जटिलताले पुनर्निर्माण नहुँदा बिहार लोप हुने खतरामा। र इन्डोनेसियामा रहेको प्राचीन बौद्ध सम्पदा बोरोबुडुर विश्वको ध्यान खिच्न सफल। बुद्ध जयन्तीमा विशेष कार्यक्रमको आयोजना गरिने। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।